उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। नकली भुटानी शरणार्थी काण्डमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खानलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आज बिहान पक्राउ परेका खानलाई प्रहरीले अनुसन्धानको लागि अदालतमा उपस्थित गराएर 4 दिनको म्याद थपको अनुमति लिएको प्रहरीले अनुसन्धानको लागि भन्दै खान र उहाँका निजी सचिव नरेन्द्र केसीलाई आज बिहान निवासबाटै पक्राउ गरेको हो। नेकपा एमालेले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पार्टीका सचिव टोप बहादुर राई माझीलाई निलम्बन गरेको छ। एमाले महासचिव शंकर पोखरेलले विज्ञप्ति निकालेर राज्यले गर्ने अनुसन्धानमा सहयोग पुगोस् भनेर रायमाझीलाई सचिव पदबाट निलम्बन गरिएको जानकारी दिनुभएको छ। अहिले फरार रहेका रायमाझी विरुद्ध प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। दैलेखमा डडेलोमा परेर 12 जना घाइते भएका छन्। 820 नगरपालिका वडा नम्बर 6 सैगासैनमा गोरेटो बाटो खन्ने काम गरिरहेका कामदारहरू घाइते भएका 820 नगरपालिकाका मेयर तर्कबहादुर बडुवालले जानकारी दिनुभयो। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर छ। चालु आर्थिक वर्षको 9 महिनामा रेमिट्यान्स 24.2% बढेर 9.39 अर्ब रुपियाँ पुगेको छ। गएको वर्ष घटेको रेमिट्यान्स यो वर्ष भने उत्साहपूर्ण रूपले बढेर 9.39 अर्ब रुपियाँ पुगेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। शेयर बजार परिसूचक नेप्से आज पनि घटेको छ। नेप्से आज 2.43 अङ्कले घटेर 1841.93 बिन्दुमा झरेको छ। 265 कम्पनीका 19,42,000 कित्ता शेयर 58,91,00,000 रुपियाँमा कारोबार भएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि देशभर प्रदर्शन चर्किएको छ। सरकारले इन्टरनेट सेवा बन्द गरिदिएको छ। ठाउँ ठाउँमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रान्त पन्जाबमा झन्डै 1,000 व्यक्तिलाई पक्राउ गरिएको पाकिस्तान प्रहरीले जनाएको छ। र चर्च बोयज युनाइटेड क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा चर्च बोयज युनाइटेडले मच्छिन्द्र क्लबलाई 2-1 गोलले हरायो। आजै दशरथ रङ्गशालामा भएको खेलमा सशस्त्र प्रहरीको एपिएफ क्लबले त्रिभुवन आर्मीलाई 3-0 गोलले हरायो। एपिएफ 6 र आर्मी 7 स्थानमा रहेका छन्।